हेलो नमस्ते। आजको यस भिडियोमा हामीले स्लाइडिङ डोर सहज तरिकाले कसरी लगाउँछौँ र कसरी खोल्छौँ योभन्दा पनि महत्त्वपूर्ण कुरा बाइचान्स कुनै मान्छे भित्र भएको बेला बाहिरबाट कसरी लक गरिदियो अथवा बाइचान्स लक भइहाल्यो भने चाहिँ कसरी खोल्ने भन्ने कुरा बताउन चाहन्छु। त्यसको लागि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। ल भिडियो सुरु गरौँ है त। जस्तै तपाईँले देख्नु भएको छ यो ह्यान्डल छोपेर यसरी तान्दा डोर स्लाइड हुन्छ र चाहिँ लाग्छ र फेरि खोल्न पर्यो भने यसरी ढकालिदिनु भयो भने ह्यान्डलको सपोर्टले बाहिर यसरी स्लाइड हुन्छ र यो चाहिँ ह्यान्डलको लक हो। यसैमा चाबी लाग्छ र भित्र भएको मान्छेले यो चाहिँ यसरी खोलिदियो भने चाहिँ यो लक चाहिँ अनलक हुन्छ। तपाईँले हेर्नुहोस्, ल हेर्नु अनलक भयो। कसरी अनलक हुन्छ भन्दाखेरि त्यो खोलेर म देखाउँछु। त्यसमा चाहिँ होल छ, यसरी पस्छ टाइट गर्दाखेरि र खोल्दाखेरि निस्किन्छ। र त्यो टाइट गरिदियो भने फेरि लक हुन्छ। यो चाहिँ भित्रबाट मात्र गर्न मिल्छ, बाहिरको मान्छेले यसरी खोलेर अनलक गर्न मिल्दैन। ल अब भित्रबाट हेरौँ कसरी खुल्छ। भित्रपट्टि एउटा ह्यान्डल छ, त्यो यसरी छोपेर यसरी तान्दाखेरि त्यहाँ भित्तामा सपोर्ट लिएर चाहिँ यसरी खुल्छ। र यो स्लाइडिङ डोर कसरी फिट हुन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल लुमिन टेक्नो पार्क एन्ड सल्युसन भिजिट गर्नुहोला र प्रोफाइलमा च्यानलको लिङ्क दिएको छ।